नमस्ते सम्पूर्ण दर्शक तथा श्रोता ब्रेन्डहरू र आजको भिडियोमा यहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु यो युट्युब च्यानल गोर्खे एनालाइसिस तपाईँको आफ्नै अनलाइन डिभी कन्सल्टेन्सी र आज हामी कुरा गर्नेछौँ DV2020 चाहिँ प्लेन्टिफ निकोलेट ग्लेजर्स लसुटमा चाहिँ कतिजना छन् र केही अपडेटहरू र त्यो डकुमेन्टमा चाहिँ प्लेन्टिफहरूको इन्फर्मेसनलाई कसरी सेटअप गरिएको छ त्यो कुराहरू हामी हेर्नेछौँ र रिसेन्ट लसुटहरूबाट सिक्नुपर्ने कुराहरू अर्थात् त्यसको चाहिँ विभिन्न हामीले लयरसँग गरेका करेस्पोन्डेन्सहरू म तपाईँलाई देखाउनेछु ताकि तपाईँहरूलाई चाहिँ जो DV2021 हुनुहुन्छ र बाँकी आउँदै दिनका लसुटहरूमा अरू यस्तै लसुटमा या त अन्य लसुटमा पनि सहभागी हुनलाई तपाईँहरूलाई धेरै हेल्प मिल्नेछ भन्ने मैले आशा राखेको छु र गोर्खे एनालाइसिसले के कसरी मान्छेहरूलाई सहयोग गर्यो भन्ने खालको कुराहरू पनि म तपाईँलाई अलिकति देखाउने प्रयास गर्नेछु आउन सुरु गरौँ र सुरुमा यो DV2020 लेटेस्ट अपडेटको बारेमा चाहिँ यो चाहिँ कुटिस मर्सनको अपडेट हो र जेनरली उहाँले चाहिँ अपडेट गर्नुभएको छ कि अब DV2020 जति पनि लसुटहरू छन् त्यो चाहिँ मार्च 12 उता मात्रै चाहिँ फाइनल हेयरिङ हुने कुराहरू छ त्यस कारणले DV2020 उनीहरू जतिजना पनि हुनुहुन्छ र अहिलेको जति पनि लसुटहरूमा पनि तपाईँहरू सहभागी हुनुहुन्छ अर्थ यो गोमिस क्लास मेम्बरको चाहिँ 1995 चाहिँ भिसाकै कुरा किन नहोस् लगभग अप्रिलदेखि मात्रै प्रोसेस अगाडि बढ्ने एक्सपेक्टेसन गर्न सकिन्छ यस्तै विभिन्न कारणले अब अस्ति हिजो अस्तिसम्म हामीले चाहिँ फेब्रुअरीमा फाइनल हियरिङ हुन्छ कि भन्ने खालको हाम्रो कुराहरू भइरहेको थियो तर अहिले चाहिँ मार्चदेखि मात्रै चाहिँ फाइनल हियरिङ हुने कुराहरू चाहिँ यो लयर्सको तर्फबाट आएको अपडेट छ र त्यो कुरा आधार मान्यो भने मार्चमा फाइनल हेयरिङ भयो भने अप्रिलदेखि मात्रै प्रोसेसहरू अगाडि बढ्ने सम्भावनाहरू चाहिँ देखिन्छ अब यो अनिश्चयताको कुराहरू जुन अगाडिदेखि नै भइरहेको थियो त्यो कुरा चाहिँ अझै पनि यो देख्नुपर्ने भोग्नुपर्ने रहेछ DV2020 विनरहरूले भन्ने कुरा चाहिँ हामी देखिन्छ र यो सँगसँगै अब DV2021 पनि अब DV2020 यो प्रोसेस अप्रिलदेखि सुरु हुने सम्भावनाहरू भइदियो भने अब 21 पनि त्योभन्दा अगाडि चाहिँ हुने सम्भावना चाहिँ म आफैले चाहिँ त्यति देख्दिनँ त्यस कारणले पनि DV2021 विनरहरूले चाहिँ यो कुराहरू विचार गर्नुपर्छ कि DV2020 नै पनि अप्रिलदेखि मात्रै सुरु हुनेवाला छ भने अब अगाडि DV2021 मात्रै होला र भन्ने एउटा क्वेसन चाहिँ आउँछ त्यस कारण योभन्दा अगाडिको जुन एनालाइसिस मैले गरेको छु को कतिजनासम्मलाई चाहिँ रेगुलर प्रोसेसबाट चाहिँ बेनिफिट हुन सक्छन् भन्ने खालको विषयमा त्यो भिडियोलाई हेर्नु होला र अब अप्रिलदेखि या त मेदेखि मात्रै सुरु हुँदाखेरि त बहुत कम्तीलाई मात्रै रेगुलर प्रोसेसबाट चाहिँ बेनिफिट हुने सम्भावनाहरू देखिन्छ त्यस कारणले DV2021 साथीहरू अब तपाईँहरू पनि ढुक्कैले बस्ने अवस्था चाहिँ छैन तपाईँहरूले चाहिँ अलिकति होसियारीपूर्वक बेलैमा विभिन्न लसुटहरूको बारेमा जानकारी राख्ने प्रयासहरू चाहिँ तपाईँले गर्नुहोला ठिक छ म तपाईँलाई एकदमै तर्साउन खोजेको होइन मात्रै सचेत हुनलाई मात्रै यो कुराहरू भन्दैछु कतिपय अवस्थामा गोर्खे एनालाइसिसले तर्सायो डर देखायो भन्ने पनि त्यो तपाईँहरूले बिल्कुलै नपरोस् त्यसलाई चाहिँ म तपाईँलाई एकदम अनुरोध गर्न चाहन्छु तपाईँले एकदम नेगेटिभली मलाई नलिनु होला यो परिस्थिति के भइरहेछ त्यो कुराहरू मात्रै म तपाईँलाई भनिरहेछु र निकोलेट ग्लाजर्स लसुटको अपडेट चाहिँ यही नै हो कि अब अस्ति शुक्रबारको दिन चाहिँ यो फाइल गरिएको छ त्यसमा यो लसुटको नाम चाहिँ साही भर्सेस डिपार्टमेन्ट अफ स्टेट भनेर चाहिँ राख्नुभएको रहेछ यो साही किन राख्नुभयो निकोलेट ग्लाजर लसुटमा उहाँहरूले लयर्सहरूले भन्ने कुरा चाहिँ अब यसको जवाब चाहिँ मसँग छैन तर पनि तपाईँ हामीले बुझ्नु भन्ने कुरा चाहिँ जसरी कुटिस मर्सनहरूले अर्थात् चार्ल्स कुकहरूले चाहिँ ह्यान्डल गरेको लसुटहरू पनि यस्तै हुन्थ्यो जस्तो गोमेज भर्सेस ट्रम्प फन्जङ भर्सेस ट्रम्प मोहम्मद भर्सेस ट्रम्प केनेडी भर्सेस ट्रम्प अकर भर्सेस ट्रम्प हुन्थ्यो नि त्यो लसुटहरू चाहिँ कस्तो थियो भने जुन यो इमिग्रेसन प्रोक्लेमेसन ब्यान ट्रम्पले चाहिँ जुन एनाउन्स गर्यो होइन यसलाई चाहिँ पिपी समथिङ एउटा कोड दिएको छ त्यस कारण यो चाहिँ ट्रम्पको चाहिँ इमिग्रेसन ब्यान प्रोक्लेमेसनको विरुद्धसँगको फाइट भएको कारणले त्यो चाहिँ गोमेज भर्सेस ट्रम्प फन्जङ भर्सेस ट्रम्प भनेर चाहिँ भनियो
अब यो यहाँ अलिकति फरक के छ भने निकोलेट ग्लाजरले चाहिँ पहिलेदेखि भन्दै आउनुभएको के थियो भने हाम्रो चाहिँ यो इमिग्रेसन प्रोक्लेमेसन ब्यानसँग चाहिँ हाम्रो सरकार छैन केही न केही सरकार त छ तर हाम्रो चाहिँ यो निर्णयको विरुद्धमा चाहिँ हाम्रो लडाइँ होइन हाम्रो लडाइँ चाहिँ के हो भने डिपार्टमेन्ट अफ स्टेटसँगको लडाइँ हो अर्थात् केसिसीसँगको लडाइँ हो किनभने डिपार्टमेन्ट अफ स्टेटले चाहिँ जुन स्पिडमा काम गर्नुपर्थ्यो जुन तरिकाले काम गर्नुपर्थ्यो त्यसमा चाहिँ ढिलाइ गर्यो हेलचेक्रे गर्यो त्यस कारणले चाहिँ डिभी 2020 विनरहरू लगायत अरू धेरै आप्रवासीहरूले चाहिँ जुन पाउनुपर्ने सुविधाहरू भिसाहरू चाहिँ पाउन सकेनन् त्यस कारणले हाम्रो फाइट भनेको चाहिँ ट्रम्पसँगको ट्रम्पको निर्णयसँग मात्रै होइन कि डिपार्टमेन्ट अफ स्टेटसँग हो भनेर चाहिँ पहिलेदेखि वकालत गर्दै आउनुभएको थियो र जुम मिटिङहरूमा पनि उहाँले त्यही भन्दै आउनुभएको थियो त्यस कारणले यो लसुटको नाम चाहिँ शाही भर्सेस डिपार्टमेन्ट अफ स्टेट भनेर छ ठिक छ यो कुरा चाहिँ तपाईँहरू क्लियर हुनुहोला र यहाँ यो लसुटका कुराहरू जुन डकुमेन्टहरू चाहिँ एकदम प्राइभेसी मेन्टेन गर्नुपर्ने कतिपय कुराहरू चाहिँ रेस्ट्रिक्टेड को कुराहरू छ रेस्ट्रिक्सनहरू छ केसहरूलाई फ्लास गर्नु राम्रो होइन त्यस कारणले यो जथा नगर्नुहोला भन्ने खालको कुरा चाहिँ उहाँले चाहिँ इमेलहरूमा सबै प्लेन्टिफहरूले चाहिँ पठाउनु भएको छ त्यस कारणले यहाँ म धेरै ओपनली धेरै कुराहरू देखाउने छैन तर देखाउन मिल्ने कुरा चाहिँ म तपाईँलाई एकछिनपछि चाहिँ देखाउन जाँदैछु वाट इज नेक्स्ट भन्ने कुरामा चाहिँ अब लगभग 60 दिन चाहिँ लाग्छ होला यो लसुटको अझै अरू प्रोसेसहरू हुनलाई भन्ने खालको कुरा चाहिँ हामी यहाँ बुझिन्छ अब अस्तिको ठ्याक्कै 2 महिना पछाडि भनेको त अब जनवरी फेब्रुअरी लास्टमा यसको पनि अब फाइनल हियरिङको कुराहरू त लास्टमा त्यही जुन अगाडि चाहिँ अपडेट हेऱ्यौँ कि मार्चतिर नै पुग्ने हुन्छ त्यस कारणले अब यो निकोलेट ग्लाजरको होस् कि प्रोजेक्ट भोयजर्सको कुराहरू होस् अर्थात् अरू विभिन्न लसहरू फन्जङ केनेडी मोहम्मद भर्सेस ट्रम्प अर्थात् गोमिज भर्सेस ट्रम्प अर्थात् गोमिज क्लास मेम्बरका कुराहरू जति पनि छन् त्यसोपछि मार्च 12 भन्दा अगाडि चाहिँ यसको फाइनल हियरिङ हुने अवस्थाहरू चाहिँ देखिएन र यो अहिलेको जतिजना यो निकोलेट ग्लाजर लसुटमा तपाईँहरू भाग लिनुभएको छ तपाईँहरूको पनि लगभग अब मार्चदेखि उता मात्र चाहिँ यसको फाइनल हियरिङ हुने सम्भावनाहरू चाहिँ देखिन्छ र यो लसुटमा चाहिँ 240 जनाभन्दा बढी प्लेन्टिफहरू चाहिँ छन् र नेपालबाट पनि थुप्रै सहभागी हुनुभएको छ र मैले यो डाटा सरसर्ती काउन्ट गर्दाखेरि चाहिँ 20 जना जति चाहिँ प्राइमरी डिभी होल्डरहरू छन् र कतिपय चाहिँ अब यसमा लगभग 50%भन्दा बढी चाहिँ अब फ्यामिली बेसका मान्छेहरू पनि छन् त्यो सबै हिसाब गर्दा त धेरै हुन्छ तर एक्ज्याक्ट प्राइमरी डिभी होल्डर्सहरू चाहिँ 20 जना जति चाहिँ हुनुहुन्छ ठिक छ अब यो लसुटको डकुमेन्टहरूको चाहिँ केही स्क्रिन क्याप्चर म तपाईँलाई देखाउन गइरहेछु र यहाँ एउटा कुरा म तपाईँलाई देखाउन चाहन्छु यो डिभी लिटिगेसन एप्लिकेसनको हो तपाईँहरूले चाहिँ यो निकोलेट ग्लाजर लसुटमा सहभागी हुन चाहनुहुन्छ अथवा हुनुभएको छ भने डिभी 2020 हुनुहुन्छ या त 2021 विनर्स जोसुकै हुनुहुन्छ यो एप्लिकेसनलाई चाहिँ डाउनलोड गरेर यसमा चाहिँ एकाउन्ट क्रिएट गर्ने प्रयास गर्नुहोला किनभने यो एप्लिकेसनमा तपाईँले चाहिँ थुप्रै अपडेटहरू पाउनुहुन्छ र यो लयरसँग कसरी कन्ट्याक्टहरू गर्ने भन्ने खालको कुराहरू योभन्दा अगाडि भिडियोमा बताएको छु तपाईँले चाहिँ ट्विटरमा कनेक्ट हुन सक्नुहुन्छ इमेल मार्फत भयो यो डिभी लिटिगेसन एप्लिकेसनबाट भयो र टेलिग्राम मार्फत चाहिँ तपाईँ चाहिँ लयर्सहरूको चाहिँ बारबारको अपडेटहरू चाहिँ तपाईँले चाहिँ पाउन सक्नुहुन्छ ठिक छ त्यो भिडियो चाहिँ अवश्य पनि हेर्नुहोला र यो लसुट डकुमेन्टको चाहिँ यो एकदम फ्रन्ट पेज हो युनाइटेड स्टेट्स डिस्ट्रिक्ट कोर्ट फर द नर्दर्न डिस्ट्रिक्ट अफ इलिनोइस इस्टर्न डिभिजन भनेर भनेको छ अनि यो माथि चाहिँ जुन यो शाही लगायत चाहिँ स्टार्टिङमा चाहिँ शाही समथिङ शाही भएको कारणले यो शाही भर्सेस डिपार्टमेन्ट अफ स्टेट भनेको जस्तो लाग्यो मलाई यहाँ माथि चाहिँ अब प्लेन्टिफहरूको छ होइन अनि भर्सेस डिपार्टमेन्ट अफ स्टेट माइकल पोम्पियो सेक्रेटरी अफ स्टेट अहिलेको चाहिँ अब सचिव होइन चार वर्फ एक्टिङ सेक्रेटरी अफ डिएचएस रोबर्ट आर रेडफिल्ड एमडी डिरेक्टर अफ सेन्टर अफ डिजिज कन्ट्रोल एन्ड प्रिभेन्सन भनेर भनेको छ उहाँहरू चाहिँ अब डिफेन्डेन्ट्स चाहिँ हुनुभयो र प्लेन्टिफहरूको चाहिँ अरू नामहरू चाहिँ तल दिएको छ मैले यो संक्षेपमा एउटा स्याम्पलको रूपमा दिएको छ ठिक छ र त्यो लसुट डकुमेन्टभित्रका विभिन्न स्क्रिन क्याप्चर हो यो सबै कुरा अहिले व्याख्या गर्न म भ्याउँदिनँ पनि र यसको लागि टाइम छैन तपाईँले यो यसलाई चाहिँ भिडियो पज गरेर यो पढ्न सक्नुहुन्छ र केही कुराहरू बुझ्न सक्नुहुन्छ म अहिले यतिकै म नेक्स्ट स्लाइडमा जान्छु र यहाँ भेन्यूको कुराहरू छ पार्टिजमा चाहिँ अब प्लेन्टिफ्सकै कुरा हुने भयो होइन यहाँ पनि विभिन्न कुराहरू छ यसमा म खास चर्चा गर्दिनँ यहाँ चाहिँ अब प्लेन्टिफहरूको इन्फर्मेसनहरू कसरी राखेको छ भन्ने खालको एउटा अपडेट हो जस्तै यो 12 पोइन्टमा चाहिँ प्लेन्टिफ यहाँ नेपाली मान्छेहरूकै नाम पनि यहाँ छ
तर उहाँहरू चाहिँ अलरेडी अमेरिकामा बसोबास गर्दै गर्नुभएका मान्छेहरूको नाम चाहिँ यो चाहिँ जेनरली चाहिँ स्पोन्सरहरूको नाम छ कतिपय चाहिँ नेपालमा डिबी होल्डरहरूको चाहिँ आफन्तहरूको परिवारका नामहरू चाहिँ छ त्यस कारणले निकोलेट ग्लाजर्समा जो सहभागी हुनुभएको छ र तपाईँले अहिले फर्म भर्दै हुनुहुन्छ भने पनि तपाईँमा अमेरिकामा कोही आफन्त छ कि छैन भन्ने खालको क्वेसनरिजमा चाहिँ त्यो अप्सनहरू छ त्यस कारणले आफन्तहरू छन् उनीहरूको नाम दिनुपर्ने अर्थात् पछि तपाईँको स्पोन्सरहरूले पनि त्यो फर्म भर्नुपर्ने विभिन्न कुराहरू चाहिँ विभिन्न प्रोसेसमा चाहिँ आउँछन् त्यो भरे बापत चाहिँ यो ठाउँमा चाहिँ ती स्पोन्सरहरूको अर्थात् कोही आफन्तहरूको नाम पनि त्यहाँ चाहिँ आउने रहेछ किनभने उनीहरू पनि एज अ एउटा प्लेन्टिफको रूपमा चाहिँ उहाँहरूलाई यहाँ राख्ने रहेछ भन्ने कुरा चाहिँ बुझियो र यहाँ डिफेन्डेन्ट्सहरूको लिस्ट छ एउटा चाहिँ डिपार्टमेन्ट अफ स्टेट नै भयो अर्को चाहिँ माइकल पोम्पियो चार वर्फ रोबर्ट रेडफिल्ड्स चाहिँ देखिन्छ र अब यहाँ प्लेन्टिफहरूको इन्फर्मेसनहरू कसरी राखेछ भन्ने खालको कुरा चाहिँ योभन्दा अगाडि यो फन्जङ भर्सेस ट्रम्पको फाइल पनि तपाईँलाई देखाएको थिएँ त्योभन्दा यहाँ यो प्लेन्टिफ इन्फर्मेसन दिने तरिका चाहिँ खासै फरक रहने छ र यो पैसा तिरिसकेपछि तपाईँले चाहिँ एउटा प्लेन्टिफ स्टेटमेन्ट चाहिँ जेनेरेट गर्नुपर्ने हुन्छ एउटा क्वेसनरिजलाई चाहिँ फिलअप गरेर हो त्यो प्लेन्टिफ स्टेटमेन्टमा जेनेरेट भएको कुराहरूलाई चाहिँ एकदम फाइनलाइज गरेर लयर्सको तर्फबाट र तपाईँको तर्फबाट दुईतिरबाट चाहिँ भेरिफाई गरेर चाहिँ एउटा प्लेन्टिफ स्टेटमेन्ट तयार पारिन्छ त्यो प्लेन्टिफ स्टेटमेन्टलाई चाहिँ यो लसुट डकुमेन्टमा चाहिँ जस्ताको त्यस्तै राखिदो रहेछ ठिक छ प्लेन्टिफको नाम हुन्छ अनि कहिले प्रोसेस के भएको केस नम्बर कति हो अनि पढाइ कति के गरेको पैसा कति खर्च गरेको डिएसटुसी फर्म भरेको हो कि होइन यो सम्पूर्ण कुराहरू चाहिँ यो ठाउँमा चाहिँ राखिन्छ ठिक छ तपाईँहरूलाई यो मैले एउटा स्याम्पलको लागि देखाउन चाहेँ र त्यहाँभित्र एउटा इन्ट्रेस्टिङ कुराहरू पनि मैले देखेँ कि डिबी के कति इस्यु भयो नेपालबाट भन्ने खालको कुराहरू यसको एनालाइसिस मैले योभन्दा अगाडिको भिडियोमा पनि गरेको छु नेपालबाट अहिलेसम्म विभिन्न वर्षहरूमा चाहिँ कतिजनाले चाहिँ डिबी भिसाहरू पाउनु हो भन्ने खालको भिडियोहरू चाहिँ योभन्दा अगाडि पनि बनाइएका छन् त्योसँग क्रस भेरिफाई गर्न एकचोटि मन लागेको छ यो डाटा मिलिदिएको छ कि छैन तर यो लसुट फाइलमा पनि यो चाहिँ उहाँले कहाँबाट ट्र्याक गरेर चाहिँ राख्नु भएको छ नेपालबाट 13, 14, 15, 16, 17 चाहिँ के कतिजनाले चाहिँ भिसा पाउनुभयो त्यो सङ्ख्या चाहिँ यहाँ छ जस्तो 2017 पनि 3477 चाहिँ भिसा पाउनुभएको रेकर्ड चाहिँ राखेको छ यो एउटा इन्ट्रेस्टिङ फ्याक्ट हुनसक्छ सबैको लागि र अरू देशको पनि छ अरू देशको पनि छ नेपालको चाहिँ निकै नै सबभन्दा बढी चाहिँ लगभग नेपालको चाहिँ रहेछ ठिक छ भिसा पाउनेहरू त्यसै पनि नेपालबाट अब 10 लाख, 12 लाख, 13 लाखले चाहिँ अब डिबी भरेपछि त अब यति त पर्नै पऱ्यो नि भनेपछि नेपाल चाहिँ यो डिबीसँग चाहिँ बडो क्युरियस रहेछ क्या अरू देशलाई त्यति मतलब नभए पनि नेपाललाई चाहिँ एकदम यो चासोको विषय रहेछ भन्ने कुरा चाहिँ यहाँबाट पनि बुझिन्छ र यहाँ अरू विभिन्न इन्फर्मेसनका कुराहरू चाहिँ छन् ठिक छ यहाँ पनि प्रेसिडेन्सियल प्रोक्लेमेसन यो PP 1001 यो भनेको चाहिँ ट्रम्पको चाहिँ जुन इमिग्रेसन ब्यान प्रोक्लेमेसनको कोड हो त्यसले के कस्तो इम्प्याक्टहरू पाऱ्यो भन्ने खालको कुरा चाहिँ यहाँ लिस्टमा चाहिँ यहाँ देख्न सकिन्छ अनि रिक्वेस्ट फर रिलिफ र अब के गर्नुपर्छ डिपार्टमेन्ट अफ स्टेटले अर्थात् केसिसले के गर्नु पऱ्यो रेस्पेक्टिभ कन्सुलर सेक्सनले एम्बेसिजहरूले के गर्नु पऱ्यो भन्ने खालको कुराहरू चाहिँ यहाँभित्र चाहिँ राखिएको छ ठिक छ जस्ट एउटा स्याम्पललाई मैले तपाईँलाई देखाउन चाहेँ र यो सबभन्दा लास्ट पेज हो लास्ट पेज चाहिँ रेस्पेक्टफुल्ली सब्मिटेड बाई भनेर चाहिँ यो निकोलेट ग्लाजर्स लसुट यहाँ विभिन्न इन्फर्मेसनहरूको कुराहरू चाहिँ छ यो इमेल एड्रेसमा तपाईँले हरेक क्वेरिजहरू चाहिँ सोध्न सक्नुहुन्छ र यो कुटिस मर्सनको प्रोजेक्ट भोइजर्सको एउटा अपडेट भन्दा पनि एउटा स्याम्पल मैले तपाईँलाई देखाउन चाहेको एकजना मित्रले चाहिँ मलाई यो डकुमेन्ट पठाउनु भएको थियो यो चाहिँ प्रोजेक्ट भोइजर्समा भएको चाहिँ एग्रिमेन्ट डकुमेन्टको कुराहरू हो र यो तपाईँहरू जो सहभागी हुनुभएको छ तपाईँले यो एग्रिमेन्ट चाहिँ दुई पक्षबाटै यो ठाउँमा चाहिँ याद गर्नुहोला दुई पक्षले नै साइन गरेको कुराहरू चाहिँ तपाईँसँग डकुमेन्ट हुनुपर्छ र उता कुटिस मर्सनको टिमलाई पनि गएको हुनुपर्छ र सो अनुसारले तपाईँले अगाडि बढ्नुभएको हुनुपर्छ र यो लेटेस्ट अपडेट भनौँ कुरिस मर्सनको तर्फबाट क्लाइन्ट्सहरूलाई अर्थात् प्लेन्टिप्सहरूलाई प्रोजेक्ट भोइजर्सका प्लेन्टिप्सहरूलाई आएको इमेलको कुरा हो र यहीँ केही कुराहरू चाहिँ कुरिस मर्सनले चाहिँ पठाउनु भएको छ यो तपाईँहरू जो जो चाहिँ यो प्रोजेक्ट भोइजर्समा हुनुहुन्छ तपाईँलाई यो मेल आएको होला भन्ने मलाई लाग्छ र जो साथीले चाहिँ मलाई यो कुरा सेयर गर्नुभयो उहाँलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु
र करस्पोन्डेन्स विथ लयर्स जस्तो यो निकोलेट ग्लाजरको लसुटको लागि चाहिँ विशेष गरी पैसा तिर्नलाई धेरै समस्या हुने साथीहरूलाई चाहिँ मैले सपोर्ट गर्ने मौका पाएको थिएँ र उहाँलाई धन्यवाद जसले मलाई ट्रस्ट गरेर चाहिँ ट्रस्ट गर्नुभयो र आफ्नो हरेक कुराहरू सेयर गर्नुभयो र उहाँले पनि मैले सहयोग गर्ने मौका पाएँ र उहाँहरूको लागि चाहिँ यो लास्ट आवरमा चाहिँ उहाँहरू मसँग आउनु भएको थियो त्यस कारणले पहिले इन्क्वायरी चाहिँ पेमेन्टको लागि गरेँ किनभने डेडलाइन चाहिँ सर्दै सर्दै आएकोले चाहिँ यो इन्क्वायरी गर्नु परेको बा डेडलाइन पेमेन्टको डेडलाइन सक्यो कि भन्ने डरहरू थियो र लास्ट आवरमा भएको कारणले धेरै डर पनि थियो कति प्लेन्टी फुरुमा उहाँले नराख्ने हो कि तर पछि हेर्दाखेरि चाहिँ उहाँले प्लेन्टी फुरुमा चाहिँ उहाँहरूको सबै इन्फर्मेसन चाहिँ लिस्टेड रहेछ लसुटको डकुमेन्टमा ठिक छ जब उहाँहरूकोमा पैसा तिर्ने काम भयो पैसा तिरिसकेपछि चाहिँ यसरी चाहिँ लयर्सलाई चाहिँ इन्फर्मेसन दिने काम भयो ठिक छ अनि यो प्लेन्टिफ स्टेटमेन्ट पनि जेनेरेट गरेर चाहिँ पठाउने कामहरू गरियो त्यस पछाडि चाहिँ यो निकोलेट ग्लाजरको तर्फबाट पनि प्लेन्टिफको नाम र मेरो नाम राखेर चाहिँ यसरी डकुमेन्टहरू क्रस भेरिफाई गर्नलाई चाहिँ डकुमेन्ट चाहिँ पठाएको थियो ठिक छ अनि त्यसरी चाहिँ हामीले इन्फर्मेसन दियो सब ठिक छ चेक चाहिँ गरेपछि अनि लास्टमा चाहिँ थ्याङ्क यू वी ह्याभ एभ्रिथिङ फ्रम यु स्टे वेल भनेपछि चाहिँ पछि लसुटमा चाहिँ उहाँहरूको नामले चाहिँ मजाले चढायो मलाई आशा छ यो भिडियोले तपाईँलाई केही न केही हेल्प गरेको छ लसुट सम्बन्धी तपाईँहरूको जिज्ञासाहरूलाई अझ फराकिलो बनाउने अर्थात् धेरै कुरो बुझ्ने मौका अवश्य पनि पाउनु होला भिडियोलाई अन्तिमसम्म हेर्नुभएको लागि धेरै धेरै धन्यवाद कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र तपाईँको केही विचारहरू छन् भने कमेन्टमा व्यक्त गर्नुहोला हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा तपाईँसम्मलाई नमस्ते जय नेपाल।